कोल्पेको कन्सर्ट एटेन्ड गर्छु होला त भनेर त्यो दिमागमा कहिले पनि इमेजिनै भएको थिएन। एउटा सानो ट्राइपोड लिन्छु भनेर गएको, एक झोला सामान लिएर आएँ। त्यो मान्छेले चाहिँ मलाई स्क्याम हानिदिरहेको क्या, खत्तम मान्छे रहेछ है। दिस इज द माल। गुड मर्निङ सबैजनालाई। सो गुड मर्निङ भनिराख्दाखेरि चाहिँ मेरो चाहिँ ब्याड मर्निङ भयो आज। के भयो भन्दाखेरि थाङमुङ यानि कि क्यारोटमा मेरो एउटा सानो सामान लिनुपर्ने थियो। हिजो डिल फिक्स भएको थियो, तर बिहान उठेर म गएँ अनि रिजर्भ पनि भयो, सबै कुरा भयो, यति बजी भेट्ने भनेर सब फिक्स भइसकेको थियो। टक्कसँगले ठाउँमा पुगेँ अनि मेसेज गर्छु त त्यो मान्छेले चाहिँ मलाई स्क्याम हानिदिरहेको क्या, लास्ट खत्तम मान्छे रहेछ है। मैले चाहिँ थोरै नेगोसिएट गरेको थिएँ उसले राखेको प्राइसभन्दा, अनि टक्क फिक्स भएर ओके भनेर लोकेसन पठाएँ। अनि त्यसपछि म आफ्टर मलाई मेसेज गरेपछि मलाई डिल फिक्स गरेपछि अर्को मान्छेले पनि टेक्स्ट गरेछ। अनि अर्को मान्छेले चाहिँ उसले जति एमआरपी राखेको त्यति नै प्राइस दिन्छु, जति उसले भनेको त्यति नै प्राइस दिन्छु भनेर मेसेज गरेछ होइन। अनि त्यो मान्छे अब अफकोर्स मलाई नेगोसिएट गरेर दिनु परिरहेको छ, उसलाई जतिको ततिमा दिनु पायो। सो त्यो मान्छेले के गर्दैछ नि ओके हुन्छ भनेर त्यो मान्छेलाई चाहिँ फिक्स गरेर मलाई चाहिँ केही इन्फर्मै नगरिकन त्यो मान्छेलाई सामान पठाइदिएछ, हिजो नै पठाइदिएछ। अनि म त बिहान 8 बजी भेट्ने भनेर कुरा भएको थियो। सो 8 बजी गएँ, म पुगेँ। अनि ठाउँमा पुगेर मैले मेसेज गर्छु त सुशामृता भनेर के भनेर मेसेज पठायो। यदि क्यारोटबाट सामान किन्दै हुनुहुन्छ, अलिक टाढाको सामान लिन जाँदै हुनुहुन्छ अथवा लिन जानुपर्ने सामान किन्दै हुनुहुन्छ भने चाहिँ अलिकति एकदम राइट कन्फर्मेसन मात्रै गरेर जानु होला है। मैले अलिकति दुःख चाहिँ पाएँ आज, तर केही छैन, यस्तो भइरहेको हुन्छ किनकि म त किनबेच गरिरहेको हुन्छु। सो इट्स नट बिग डिल फर मी। तर बिहानै चाहिँ कस्तो मुडै खराब भयो क्या। सो बाहिर बसिरहेको छु, अब कफी लिएँ, माथि गएर आज धेरै कुराहरू बताउनु छ तपाईँहरूलाई, धेरै कुराहरू देखाउनु छ। रुममा जानुभन्दा अगाडि चाहिँ पहिला डाइसो जानु पऱ्यो। ठ्याक्कै सम्झेँ मेरो त्यो ट्राइपोडको माथिको मुहल अड्डाउने क्लिप नै भाँचिएको छ। सो त्यो क्लिप मात्रै त किन्न पाउँदैन होला, अनलाइनबाटै मगाउनुपर्छ। तर अलिकति अर्जेन्टै छ क्या मलाई। सो एउटा सानो ट्राइपोड सस्तो खालको म डाइसोबाट लिएर आउँछु। अनि अहिले रुममा खिच्नको लागि पनि काम लाग्छ, सो अरू टाइमको लागि काम लाग्छ। सो डाइसो जाउँ सुरुमा अनि रुम जाउँ है। मार्च र अप्रिल चाहिँ कस्तो दामी लाग्छ क्या मलाई जेजुको यो इन्भाइरोमेन्ट है। लेट्स गो डाइसो। जेको लागि आएको त्यही किनौँ होइन, दामी नगुमाउँ। त्यो डाइसो भनेको कस्तो हो भने एकछिन डुल्यो भने के किन्न मन लाग्छ क्या। सो जेको लागि आएको त्यही किनौँ, जाउँ। सो यहाँ छ, यहाँबाट यस्तो खोजेको मैले, यस्तो खालको लिउँ कि अर्को खै अर्को छैन क्या। यहाँ रहेछ यो 3000 वनको, यो फेरि यो प्लास्टिकको हुन्छ कि यिनीहरूको यस्तो उयो के भन्छ, उयो यस्तो प्लास्टिकको हो भने चाँडै भाँचिन्छ। के गरौँ भयो। 3000 वोन भनेको 300 रुपियाँ पर्छ, कति सस्तो छ है। यो 500 रुपियाँ। यो चाहिँ अलिकति ओरिजिनल जस्तो देखिन्छ, अलि हेभी पनि छ। सो के गरौँ भयो। सो यति किन्यो, एउटा सामान किन्छु भनेर आएको थियो। एउटा दुइटा तिनवटा अलरेडी भइसक्यो। मैले अघि नै भने जस्तै भयो क्या, मलाई खास गरी डाइसो खासै छिर्न मन लाग्दैन। एउटा सानो ट्राइपोड लिन्छु भनेर गएको, एक झोला सामान लिएर आएँ। तर चाहिने हो, तर यस्तै भइदिन्छ। जहिले गयो एउटा सामान लिन्छु भनेर गयो, अनि यसो एक राउन्ड घुम्ने बित्तिकै 4-5वटा सामान उठिहाल्छ अटोमेटिकल्ली। अब त्यो हात जाने हो कि के हो थाहा नै छैन। मेरो मात्रै अनुभव त होइन होला, प्रायः कोरियामा बस्नेहरू जानेहरूको त्यस्तै हुन्छ क्या। जेदेखि यसो हेऱ्यो 3000 वोन 4000 वोन उठाइदिउँ, 2000 वोन उठाइदिउँ जस्तो लाग्छ। डक्कसँगले उठाइदिउँ, हिसाब गर्दाखेरि अनि कति हजार वोन पुग्छ। के गर्नु, यस्तै छ। जस्तो राम्रो लाग्छ डाइसो इज वर्थी, भेरी वर्थी। कोरियामा डाइसो नहुने हो भने चाहिँ हामी एकदम खर्च त बवाल हुन्थ्यो होला। जहिले लोटे इमार्ट गरेर किन्न त सकिँदैन होइन र। आज अनबक्स हुनेवाला छ साथीहरू। आज अनबक्स हुनेवाला छ। सामान छ, खोल्नै बाँकी कति धेरै। सो डाइसोबाट 3000 वनको यो ल्याएको थिएँ। अनि मलाई चाहिँ यसको त्यो माथिको हेड मात्रै काम लाग्ने थियो क्या।
सो त्यो भएर यो चाहिँ युज हुँदैन। बाहिरतिर भ्लग गर्दा त म हातले गरेर हुन्छु, यो मलाई प्याक गरेर राख्यौँ। अनि अर्को भनेको यो म्याक्स स्टिलको हेडफोन लिएर आएको छु मैले। यो चाहिँ मलाई के को लागि चाहिन्छ भन्दाखेरि एम्पको प्र्याक्टिस गर्दाखेरि मसँग सानो एउटा पोर्टेबल ऊ छ क्या, एम्प जस्तो छ। सो त्यो टक्क लाउने अनि कानमा हेडफोन लाउने अनि प्र्याक्टिस गर्दाखेरि अरूलाई डिस्टर्ब हुँदैन अफकोर्स। सो त्यो भएर यो लिएर आएँ। अनि ओके, अर्को कुरा चाहिँ के भन्दाखेरि अनबक्स हुन्छ भनेको थिएँ नि मैले। सो यो बक्स छ अनि यसमा चाहिँ के छ भन्दाखेरि जुत्ता छ, जुत्ता। सो नाइक एयरफोर्स वान मलाई किन्न मन लागिरहेको थियो। अनि कुन चाहिँ किनौँ कुन चाहिँ कलरमा किनौँ भइरहेको थियो। ट्याक्कै कहाँ पो हामी कफी खान गएको थियौँ होला, अनि ट्याक्कै एकजनाले यो सेम यस्तै लगाएर आएको थियो क्या। अनि मैले नोटिस गरेँ त्यो जिन्समा यो यसलाई के कलर भन्छ नि थाहा छैन यार, ब्राउन भन्छ कि कफी भन्छ, ब्राउन भनिदिउँ न है। सो ब्राउन कलरको टक्क देखिरहेको थियो। अनि यस्तो बवाल लाग्यो। अनि मैले अर्डर गर्छु भनेर सोचिरहेको थिएँ। अनि एक रातमा ठ्याक्कै देखेँ अनि अर्डर गरिदिइ हालेँ। ठ्याक्कै मेरो कुपनमा हो मेम्बरसिप छ। सो हो मेम्बरसिपमा चाहिँ कति टाइममा चाहिँ 10% 20% डिस्काउन्ट भइरहेको हुन्छ कि। सो मलाई ठ्याक्कै डिस्काउन्ट मिलेको बेला मैले अर्डर गरिदिएको। सो वर्थ द प्राइस, मन पऱ्यो। अनि अर्को कुरा चाहिँ मैले गिटार लिएको थिएँ, अति नै दामी गिटार छ। सो मलाई चाहिँ बवाल है, पर्सनल्ली यो गिटार चाहिँ लिन पाए नि हुन्थ्यो जस्तो फिल भएको थियो। सो ठ्याक्कै राइट मोमेन्टमा एउटा यो गिटार पनि क्यारोटबाटै लिएको हो। सो यस्तै राम्रो राम्रो डिलहरू ग्र्याब गर्दै म चाहिँ मौकामा चौका हान्ने काम गर्छु। सो यहाँ छ, दिस इज द माल। अनि यो चाहिँ ढ्यान गरौँ है त, तपाईँ हेर्नु है त। 1 2 3 ढान्टाडा। ओए टाडा। सो इट्स आइभेनिसको जियो सिरिजको गिटार हो। अनि मेड इन जापानमा बनेको हो है। यो पनि ओरिजिनल हो। सो यसको चाहिँ पेपर वर्कहरू सबै छ। गिटार अति नै दामी छ, त्यस्तो धेरै हेभी पनि छैन। अनि यो मलाई यो कलर चाहिँ अति नै मिठो लागेको छ, यसको त्यो टेक्स्चरहरू बडीको। सो नेपालमा त अलिक महँगै पर्छ होला, तर मैले चाहिँ राम्रो गुड डिलमा भेटाएको हो यो गिटार। ब्याग पनि एकदम राम्रो छ। यो गिग ब्याग त होइन जस्तो लाग्छ, तर गिग ब्यागै हो, तर अलिक नर्मल खालको गिग ब्याग हो। सो गिटार राम्रो छ, गिटारलाई यहाँ राख्छु। अनि साथसाथै एम्प चाहिँ मसँग के को छ भन्दाखेरि टाइड भन्ने कम्पनीको एम्प रहेछ। सो इज जस्ट नर्मल एम्प हो, त्यस्तो धेरै केही स्पेसिफिकेसन केही छैन। एउटा ड्राइभ छ अनि त्यही इक्वलाइजेसन र क्लिन छ है, अरू केही छैन। नर्मल एम्प हो तर साउन्ड अति नै लाउड छ। सो अनि गिटारसँग एसेसरिज चाहिँ एउटा बेल्ट आएको छ। बेल्ट चाहिँ लेभिसको बेल्ट रहेछ, मेड इन क्यानाडा हो, क्यानाडाको रहेछ, प्ले अन लेभिस। बेल्ट एकदम दामी छ, ठ्याक्कै गिटारसँग म्याच गर्ने खालको छ क्या यो बेल्टको त्यो उयोहरू नि, तर अलिक बाङ्गोटिङ्गो भएछ। सो अर्को चाहिँ यो पुस्ने होला, यो टावल के भन्छ, टावल त भन्छ नि होइन, यस पुस्ने छ। यो चाहिँ कोरोनाको रहेछ, कोरोना कम्पनीको रहेछ। सायद यो उसले सेपरेटली किनेको होला। अनि आइभेनिसको गिटारमा कोरोनाको कसरी आउँछ नि मात्र। सो अर्को भनेको चाहिँ स्ट्रिङ छ। यो स्ट्रिङ यो सस्तो खालको स्ट्रिङ हो, हेर्दै म्युजिसियन एप्रोप्रिएट म्युजिक आर्क्स भन्ने कम्पनीको ऊ रहेछ, मेड इन कोरियामै बनेको स्ट्रिङ रहेछ। अनि अर्को यो रेगुलर स्लिङ क्री, यो चाहिँ मैले कुपाङबाट मगाएको, किनकि यसको 1 नम्बरको स्ट्रिङ थिएन अनि फेरि मगाएर हालेको। यो राम्रो मेड इन युएसए हो, यो पनि राम्रो खालको स्ट्रिङ हो। अनि अर्को के छ, अर्को भनेको क्यापो छ। अनि यो वामी बार भयो, वहाँ गर्ने। अनि यो आइभेनिसको पिक छ, टन्नै छ पिक किन्नै पर्दैन। सो अनि मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ यो गिटारमा मेन्टेनेन्स म्यानुअल
आइभेनिसको। सो यहाँ अलरेडी छ गिटारको GRX 70Q8TBB यो गिटारको के भन्छ मोबाइलको IMEI नम्बर भने जस्तै गिटारको नि सिरियल नम्बर। अनि यहाँ सब छ चाहिने ट्यागहरू एभ्रिथिङ छ यो। अनि अर्को वारेन्टी कार्ड पनि छ यु क्यान सी इट्स प्रुफ द्याट इट्स अथेन्टिक गिटार। म बजाउन आउँदैन त्यति साह्रो, म नि सिक्दैछु किनकि अब टिनेजमा एकदम म्युजिकमा एकदम बवाल अगाडि बढ्ने खालको सोच सपना थियो नि त। सो अहिलेको टाइम भनेको चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने। अब त्योभन्दा अगाडि त्योभन्दा पछाडि अब त कतिवटा सिक्नुपर्ने कुराहरू सिकिएन, गर्नुपर्नेहरू गरिएन। तर अहिले चाहिँ आई हेभ प्लेन्टी अफ टाइम टु बी प्रोडक्टिभ। सो अब गिटार म्युजिक अब यस्तै कन्टेन्ट क्रिएसन यिनीहरूमा हात हालिरहेको छु। सो यसलाई पावर दिउँ ल, म एमको साउन्ड सुनाउँछु। अहिले दिउँसो खासै केही फरक पर्दैन, बेलुका भए चाहिँ अलिकति अप्ठ्यारो पर्छ नोइज धेरै आउँछ कि भनेर। सो जस्ट क्लिन अरू त के आउँदैन, मलाई त्यस्तो धेरै बजाउँदैन। सो दुईवटा हम्बकर, एउटा सिङ्गल कोइल पिकअप भइहाल्यो, अनि एउटा टोन, एउटा भोल्युमको नब। अरू के छ? अरू केही छैन। अरू गिटार आफूमै दामी छ। सो यो त्यस्तो खालको प्रो गिटार नै होइन है, यो के भन्छ इन्टरमिडिएट अथवा मिड रेन्जको गिटार हो। सो त्यस्तो धेरै खतरा रक स्टारले बजाउने खालको गिटार पनि होइन, र त्यो भर्खरको न्यू बी भन्छ कि न्यू बाई भन्छ, सो उनीहरूले बजाउने गिटार पनि होइन। सो इन्टरमिडिएट गिटार हो। सो म चाहिँ न्यू बी हो। कर्ड खेलाउन आउँछ, त्यस्तो साह्रो गिटार बजाउन आउँदैन, त्यही पनि लिएपछि वाइ नट अलि राम्रै कतिले लिउँ न भन्ने हिसाबले मैले लिएको है। अनि मसँग अर्को भएको भनेको चाहिँ यो रस हेड म्याक्सको यो सानो मिनी एम्प भन्छ कि के भन्छ होइन, हेडफोन गिटार एम्प्लिफायर भन्दो रहेछ। यसमा चाहिँ के हुन्छ भने यो लेभल, टोन अनि एम्बिनेट, मोड, गेन भन्ने छ। अनि एउटा डिले छ, रिभर्ब, अनि डिले भर्स रिभर्ब एउटामा होइन। अनि कोरस अनि टिआर भनेको चाहिँ के मैले बिर्सेँ। अनि एफएल भनेको नि आई डोन्ट नो के हो। अनि यो सिएल भनेको क्लिन भयो होइन। ओडी भनेको ओभरड्राइभ, डिआइएसटी भनेको डिस्ट्रक्सन। यो इफेक्ट छ। जस्तो एयरफोन अथवा हेडफोन लगाएर प्र्याक्टिस गर्दा चाहिँ राम्रो खालको त्यो इफेक्ट दिन्छ। सो पावर कर्ड खेलाउन अथवा कुनै रिफ बजाउनु चाहिँ मजा आउँछ। सो एक्चुली यो पनि ट्राई गरेँ हेरौँ साउन्ड बज्छ कि बज्दैन भन्ने। प्याटक्कै भाँच्यो भने त फेरि गयो त। सो अब यो जोडौँ अनि यसलाई यसरी निकाल्ने, टक्कसँगले यो हानेर यो गर्ने। साउन्ड त ठुलो आयो। जस ओभर त्यही छ भनौँ न, क्वालिटी चाहिँ राम्रो छैन, पेटक्कै भाँचिला जस्तो छ प्लास्टिकको। तर साउन्ड प्र्याक्टिस जस गिटार सिक्नुको लागि चाहिँ हुने खालको साउन्ड छ। सो यसो अब 2-4वटा गीतहरू सिक्नुपर्छ, धेरै नसके पनि टाइमको सदुपयोग गरेर होइन। 1 hour later. सो कस्तो दामी भइदिएर क्या ठ्याक्कै है। अहिले मैले एउटा पार्सल पाएँ अनि यसको बारेमा अहिले डिटेलमा भन्छु। सो यु क्यान सी इन्टर पार्क अनि मेरो नाममा आइरहेको छ। यो चाहिँ के हो भन्दाखेरि टिकट हो, मस्ट एकदम भ्यालुएबल टिकट हो है, सानसानो टिकट चाहिँ होइन। सो खासमा भन्नुपर्दाखेरि चाहिँ अप्रिल 2025 मा साउथ कोरियाको सौलको
गोयङ स्टेडियममा कोल्डप्लेको म्युजिक अफ द स्पेयर्स ओल्ड टुर हुँदैछ सो यो चाहिँ त्यसको टिकट हो म र अभिषेक वी आर गोइङ टु एटेन्ड दिस कन्सर्ट अति नै एक्साइटिङ हुनेवाला छ यो चाहिँ वान्स इन अ लाइफ टाइम मेमोरिज हो है सो पैसा भनेको त अब आउँछ काम गरी चाहिँ पैसा अफकोर्स आउँछ तर लेजेन्डरी ब्यान्ड कोल्डप्लेको कन्सर्ट हेर्ने मौका त घरिघरि आउँदैन नि त कोल्डप्लेको कन्सर्ट एटेन्ड गर्छु होला त भनेर त्यो दिमागमा कहिले पनि इमेजिनै भएको थिएन होइन ट्याक्कै सेप्टेम्बरको लास्टतिर टिकट खोल्यो टिकट बुक गर्न मलाई यति अप्ठ्यारो भयो यति गाह्रो भयो मैले जसो तसो गरेर एनी हाउ मैले गरेँ 26-27 हजारजनाले एक्सेस गरिरहेको थियो यो इन्टर पार्कको वेबसाइट अनि सबैजना कुर्नुपर्ने क्या पालै बिलो कुर्नुपर्ने बल्ल तल्ल गरेको यत्रो महिना कुरेको अब हेरौँ वेट कस्तो हुन्छ त कन्सर्ट कस्तो हुन्छ तर जेजुबाट सौल गएर कन्सर्ट एटेन्ड गरेर होटलमा बसेर यताउति इत्यादि खर्च गर्दाखेरि बजेट चाहिँ एक्सपेन्सेस चाहिँ कस्ट चाहिँ एकदम हाई हुनेवाला छ तर पर्वा छैन अब पर्वा छैन भनेर अफकोर्स अब खर्च त म्यानेज गर्नुपर्छ तर यो अब मैले अहिले भने नि वान्स इन अ लाइफ टाइम सो इट्स अल एबाउट मेमोरिज इट्स अल एबाउट लभ फर म्युजिक लभ फर कोल्डप्ले अर्को भनेको चाहिँ म के कुरामा चाहिँ एकदम अर्ली वेटिङ छु भन्दाखेरि त्यो हातमा ब्यान्ड भनेर क्या डिएचएलको त्यो मिल्क बत्ती बल्ने ब्यान्ड भनेर उफ्रिन लाइक द्याट मुभमेन्ट गर्न बी सो कुल है कन्सर्टको भ्लग त अफकोर्स आइहाल्छ होइन कन्सर्टको मात्रै छुट्टै भ्लग बनाउँछु म अनि त्यसपछि सौरको छुट्टै भ्लग बनाउँछु सो भ्लग हुनेवाला छ एक्साइटमेन्ट हुनेवाला छ सो कोल्डप्लेको फ्यान स्टे ट्युन किप वाचिङ है तपाईँहरूको बिहाफमा मेरो सबै फलोवर्स मेरो सबै फ्रेन्ड सर्कल र सबै भ्युवर्सको बिहाफमा आई एम गोइङ टु एटेन्ड कोल्डप्ले कन्सर्ट सो मैले केही त गर्न सक्दिनँ तर तपाईँहरू सबैलाई त्यहाँ गएर एभ्री वानलाई बिग साउट आउट दिन सक्छु यो रहेको छ है ल म्युजिक अफ द स्पेयर्स ओल्ड टुर कोल्डप्ले डेलिभर बाई डिएचएल लाइभ नेसन यो चाहिँ इभेन्ट चाहिँ लाइभ नेसन कोरियाले गरेको हो अलराइट आजको भ्लग यहीँ प्याक गरौँ जस्तो लाग्यो है अरू त केही पनि छैन आज त्यस्तो अब बाहिर जानको लागि केटाहरू पनि आइसकेको छैन सो यति नै थियो आजको कुराहरू यसो नर्मल कुराहरू देखाएको तपाईँहरूलाई सो थ्याङ्क यू सो मच फर वाचिङ है अब चाहिँ म खानासाना बनाएर खाएर एकछिन ढल्किनु पर्छ सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने सो च्यानललाई माया गरिदिनु भएको धेरै धन्यवाद त्यही हो अरू के छ र अरू केही छैन सो आफ्नो ख्याल गर्नु अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ अनि या बाई टेक केयर थ्याङ्क यू सो मच फर वाचिङ अगेन सी यू